एउटा भनाइ छ, सपना सबैले देख्छ, कसैको पुरा हुन्छ कसैको पुरा हुँदैन, तर सपना देख्नु छाड्नु हुँदैन, सपना देखिरहनु पर्छ, एक न एक दिन पुरा अवश्य हुन्छ, जुन तपाईँको मेहनतले नै हुन्छ। नमस्कार, म सरोज कुमार महतो। एउटा कथा सुनौँ। एउटा सपना देख्ने मान्छे सन्तोष नाम गरेको एउटा विद्यार्थी थियो। त्यो अत्यन्त मेहनती, पढ्नमा लगनशील, आफ्नो घर परिवारको एउटा आशा किरण थियो, किनकि ऊ घर गरिब परिवारकोबाट बिलोङ गर्थ्यो। सब घर परिवारको आशा के थियो कि ऊ पढे लेखेर सबैको सपना पुरा गर्छ र परिवारले राम्रो बनाउँछ भनेर। सन्तोष पनि पढ्नमा अब्बल, आफ्नो मेहनतले, आफ्नो लगनशीलताले एसएलसीमा उच्च श्रेणीमा पास गर्यो। उच्च श्रेणी पास गरेपछि प्रायः जसो विद्यार्थीको चिन्ताको विषय भन्ने भएको के पढ्ने, अब के गर्ने, कुन सब फ्याकल्टी लिएर पढ्ने भन्ने कुरामा चिन्तित हुन्छ। त्यसै सन्तोषले पनि भयो। तर सन्तोषले एउटा बच्चैदेखि एउटा के दिमागमा खेलिरहेको थियो भने, म राजनीति शास्त्र पढ्छु। तर सन्तोषलाई पनि थाहा थिएन कि राजनीति शास्त्र पढेर हुन्छ चाहिँ के। परिवार गरिब, परिवारमा कोही पनि पढे लेखेको थिएन, जसले गर्दा सन्तोषले गाइड गर्ने पनि थिएन। घर परिवारमा यो कुरा राख्दा उनीहरूले, घर परिवारका मान्छेहरूले, आमा बुवाले, दाइहरूले अरू कसैसँग सल्लाह लिनुभयो र सल्लाह लिएर राजनीति शास्त्र पढेर खासै केही हुँदैन भनेर उसलाई देखायो र तिमी पनि नपढ। सन्तोषलाई पनि थाहा थिएन कि म यो पढेर के नै बन्छु, र घर परिवारको साथ नभएपछि ऊ अन्य फ्याकल्टी पढ्यो र अन्य फ्याकल्टीमा पनि पढ्ने विद्यार्थी लगनशील भएर राम्रो गर्यो र अहिले मास्टर्स पढिसकेछ। मास्टर्स पढिसके पनि ऊ बच्चैदेखि उसको एउटा के स्वभाव थियो भने, समाजलाई सेवा गर्ने, अरूलाई सेवा गर्ने, कसैलाई गाह्रो पऱ्यो भने उसलाई सहयोग गर्न खोज्ने, देशलाई, देशप्रति पुरै लगाव थियो, जुन निरन्तरता नै भइसक्यो मास्टर। जब अहिले पछि गएर उसलाई थाहा भयो कि मास्टर्स अर्थात् राजनीति शास्त्र पढेर के हुँदो रहेछ भनेर, उसको सोच फेरि पलायो कि म विगतमा पढ्न नसके पनि राजनीति शास्त्र अब पढ्छु र समाजको लागि, देशको लागि केही न केही राम्रो गर्छु, परिवर्तन हुन्छ, सुरुवात आफैबाट गर्नुपर्छ, जसको अनुरूप ऊ पढ्ने सोच बनायो। तर त्यही लगनशीलताले गर्दा भविष्यमा सन्तोष राजनीतिज्ञ नै बनेछ, देशलाई राम्रो नै सेवा गर्दछ। वास्तवमा हामी पनि धेरैजना धेरै सोच्छौँ कि हामी के गर्छौँ, के बन्छौँ, र कति कति कतै सुनिएको छ कि हुने बिरुवाको चिल्लो पात झै, जो बिरुवा राम्रो हुन्छ भने त्यो बच्चै सानैदेखि राम्रो हुन्छ, पातहरू राम्रो हुन्छ, एकदम हुन्छ, र त्यो बिरुवा राम्रो नै हुन्छ, राम्रो फल पनि दिन्छ। त्यस्तै बच्चाहरू पनि, मान्छेहरू पनि भविष्यमा के भन्छ भने, केही न केही उसको बालपनमा, विद्यार्थी जीवनमा देखिन्छ नै, र त्यो पछि केही हदसम्म बन्छ नै, कति बनेको पनि हुन्छ र कति केही कारणवश नबनेको हुन्छ। तपाईँहरू पनि प्रयास गर्नुहोस्, सपना देख्न नछाड्नुहोस्। सपना देख्नुभयो भने पुरा गर्न लाग्नुपर्छ, मेहनत गरेपछि पुरा अवश्य हुनेछ। सकारात्मक रूपमा केही काम गर्नुभयो भने सफल अवश्य भइन्छ। सकारात्मकता नै सफलताको मूल मन्त्र हो। परिवर्तन सम्भव छ, सुरुवात गर्न मात्रै जरुरी छ।